आज 8औं पटक मन्त्री परिषद विस्तार हुँदै कान्तिपुर समाचारमा आज सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्र विशेष महाधिवेशनको तयारीमा। कञ्चनपुरको बेलौरीमा सडक र विद्युत विस्तारमा भारतीय पक्षको अवरोध। मतदाता परिचय पत्र छाप्न गरिएको खर्चको औचित्यमाथि महालेखा परीक्षकको कार्यालयले उठायो प्रश्न। यसैगरी अन्तर्राष्ट्रियमा सुडानमा सेना वर्गीकरण विवादले हिंसा भड्कियो र खेलकुदमा बुन्डेसलिगा क्लब बायर्न म्युनिखको खराब प्रदर्शन जारी लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। कांग्रेसभित्रको किचलोले मन्त्री परिषदले अझै पूर्णता पाउन सकेन। रिक्त 5 मन्त्रालय मध्ये परराष्ट्रमा कांग्रेसले एनपी साउदलाई पठाउने शपथ आज 3 बजे। स्वार्थ समूहको प्रभावमा परेर सरकारले व्यवसायीलाई दियो 1 खर्ब 21 अर्ब रुपैयाँ भन्दा बढी राजस्व छुट। आधार र विश्लेषणको अभिलेख नराखेकोमा महालेखाले उठायो प्रश्न। मानव र वन्यजन्तुबीच द्वन्द्व बढ्दो। जंगली हात्ती पीडित कञ्चनपुरमा बाघको पनि त्रास। निगरानीका लागि बस्ती आसपासका क्षेत्रमा क्यामेरा जडा। सुडानी सेनामा सशस्त्र समूहको समायोजन विवादले हिंसा भड्किँदा 25 जनाको मृत्यु, 183 घाइते। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि दौड रोमाञ्चक। लेस्टरलाई हराउँदै सिटीले आर्सेनलसँगको दूरी 3 अङ्कमा झार्यो। चेल्सी ब्राइटनसँग पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्रीमा नेपाली कांग्रेसका नेता एनपी साउदलाई नियुक्तिको सिफारिस गर्ने भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले साउदको नाम प्रधानमन्त्रीलाई बुझाएका छन्। प्रधानमन्त्रीले साउदको नाम राष्ट्रपति समक्ष सिफारिस गरेपछि आज शपथ गराउने तयारी छ। शपथका लागि 3 बजेको समय तय गरिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण अघि परराष्ट्र मन्त्री नियुक्त गर्न लागि हो। दाहालले वैशाख 3 सातासम्म भारत भ्रमण गर्ने तयारी गरेको उनका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिएका छन्। भोलि शपथ ग्रहण हुन्छ हैन भन्ने कुरो एकदम चाहिँ कन्फर्म छ। अब कहिलेकाहीँ घटनाक्रमहरू अलिकति यताउति हुँदा केही भोलि पर्सि पनि हुन सक्ला, तर पनि भोलि हुन्छ। किन भारत भ्रमणको कुरा आउँदा अब परराष्ट्र मन्त्री नभइकन भारत गर्दै राम्रो सन्देश पनि जाँदैन, त्यो प्रभावकारी पनि हुँदैन। त्यो हिसाबले पनि त्यो चाहिँ अनिवार्य हुन्छ भोलि भन्ने मलाई विश्वास छ। परराष्ट्र मन्त्रीको ले शपथ ग्रहण लिइसकेपछि उहाँले कार्यभार सम्हालेपछि त्यो डेट पनि त्यसको फिक्स हुने प्रक्रिया अगाडि बढ्छ। मतलब वैशाखको 3 सातामा हुन्छ। त्यही 3 साता अगाडि नै होला, नभए त्यसभित्र भइसक्यो। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त दाहालले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। परराष्ट्र मन्त्री नियुक्त गर्दा पनि प्रधानमन्त्रीसँग स्वास्थ्य, कानुन, वन, खेलकुद र खानेपानी मन्त्रालयको जिम्मेवारी बाँकी रहनेछ। बाँकी मन्त्रीको टुङ्गो भने सम्भवतः वैशाख 10 गतेको उपनिर्वाचनपछि मात्रै हुनेछ। सरकारको सबैभन्दा भरपर्दो आय स्रोत राजस्व हो, तर त्यही राजस्व विभिन्न बहानामा छुट दिँदाको असर राज्यको ढुकुटीमा पर्ने गरेको छ। गत आर्थिक वर्षमा सरकारले 1 खर्ब 21 अर्ब भन्दा बढी राजस्व छुट दिएकोमा महालेखाले प्रश्न उठाएको छ। राजस्वले चालु खर्चै धान्न नसकेका बेला सरकारले गत आर्थिक वर्षमा विभिन्न बहानामा 1 खर्ब 21 अर्ब 81 करोड रुपियाँ राजस्व छुट दिएको छ। आर्थिक ऐनमा भएको व्यवस्थाको दुरुपयोग गर्दै सरकारले प्रभावमा परेर उद्योगी व्यवसायीलाई राजस्वमा छुट दिएको हो। तर यो छुट किन दिनु पर्यो भन्ने बारे न आम नागरिकले जानकारी पाएका छन्, न त सार्वभौम जनप्रतिनिधिले नै। महालेखा परीक्षकको प्रतिवेदनले भने राजस्व छुट दिनुपर्ने अवस्था आएमा जनप्रतिनिधिलाई जानकारी दिनुपर्ने सुझाव दिएको छ। महालेखाले राजस्व छुट आधार र विश्लेषणको अभिलेख नराखेको, संसदलाई जानकारी नदिएको लगायतका विषयमा प्रश्न उठाएको छ। त्यसैगरी राजस्व छुटले वस्तुको उत्पादन, रोजगारी एवं लगानी अभिवृद्धिमा पुगेको सहुलियतको पक्षमा समेत सरकारले स्पष्ट पार्न सकेको छैन। कसलाई दियो भन्दाखेरि पनि के कारणले दियो, के उद्देश्यलाई दियो, त्यो उद्देश्यको पछाडि चाहिँ नि मापदण्ड छ कि छैनन्, विधि विधान अन्तर्गत दिएको छ कि छैन, त्यसको प्रभावलाई अध्ययन गरिएको छ कि छैन
उद्योगलाई छुट दिएको हो भने उद्योगलाई छुट दिइसकेपछि त्यो उद्योग विस्तार भयो कि भएन, थप रोजगारी प्राप्त भयो कि भएन, ग्रोथमा चाहिँ नि त्यसको योगदान भयो कि भएन भन्ने त हेर्नुपर्छ नि त। त्यो कुराहरू चाहिँ हेरिया छैन। गत आर्थिक वर्षमा भन्सारतर्फ 97 अर्ब 30 करोड 2 लाख र आन्तरिक राजस्वतर्फ 24 अर्ब 50 करोड 2 लाख रुपियाँ राजस्व छुट दिएको छ। त्यसै गरी राजस्व बक्यौता बढेर 3 खर्ब 45 अर्ब पुगेको छ। एयरलाइन्स, रिफाइनरी उद्योग, पेट्रोल पम्पदेखि मेडिकल कलेजसम्म बक्यौता राख्नेमा देखिएका छन्। मूल्य अभिवृद्धि कर असुली गरेको अथवा टिडिएस घट्टी गरेको रकम पनि नबुझाउनु भनेको त सरासर नै यो त ठुलो नै आर्थिक घोटाला जस्तो विषय हो। यसमा त जति ठुलो कारबाही गरे पनि त्यो कारबाही सानो नै हुन्छ। सरकारको ढुकुटीमा आउनुपर्ने पैसा कुनै निजी क्षेत्रले खल्तीमा हालेर त्यो पैसा बुझाउन पनि आनेकानी गर्दा पनि सरकार मुख दर्शक हुनु भनेको चाहिँ सरकारको अत्यन्त लाचारीपन हो। विभिन्न बहाना बनाउँदै चाउचाउ, भुजिया, जलविद्युत कम्पनी लगायतले कम राजस्व तिरेका छन्। राजस्व कार्यालय कलङ्कीमा दर्ता भएको एक इन्जिनियरिङ कलेजले समेत विवरणमा भरेको लाभांश अनुसारको कर नतिरेको भन्दै महालेखाले ब्याजसहित असुल गर्न भनेको छ। त्यस्तै 13 सिमेन्ट उद्योगले 33 करोड 13 लाख रुपियाँ र आन्तरिक राजस्व कार्यालय बुटोलमा दर्ता एक कागज उद्योगले 3 करोड 34 लाख रुपियाँ कर छली गरेको प्रतिवेदनमा उल्लेख छ। 6वटा वायु सेवा कम्पनीले 71 करोड 5 लाख रुपियाँ कर छली गरेका छन्। एक अटोमोबाइल व्यवसायले विगतमा नभएको 25 करोड रुपियाँ बराबरको ट्रेड क्रेडिट्स देखाई 6 करोड 34 लाख रुपियाँ कम राजस्व दाखिला गरेको र पेट्रोलियम डिलर्सले न्यून नाफा देखाई 69 लाख रुपियाँ कर छली गरेको महालेखाले औल्याएको छ। आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा दर्ता भएका 3 करदाताले गैर ब्याङ्किङ च्यानलबाट 41 करोड 24 लाख रुपियाँ बराबरको सुन खरिद गरेका छन्। प्रत्येक वर्ष कर छुटका लागि कानुन संशोधन गर्ने पद्धति सुधार गर्न महालेखाले सुझाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ भरत राउल, काठमाडौँ। महालेखा परीक्षकको प्रतिवेदनले गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा मतदाता परिचय पत्रका लागि गरिएको खर्च औचित्यपूर्ण नरहेको औल्याएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि 68,49,000 खर्च गरेर मतदाता परिचय पत्र छापेको थियो। तर चुनावको 2 दिन अघि निर्णय गरेर नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, लाल पूर्जा लगायतका परिचय पत्रले समेत मतदान गर्न पाउने व्यवस्था गरेपछि परिचय पत्र छाप्नको औचित्य नरहेको देखिएको हो। आयोगले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि यी परिचय पत्रका आधारमा मतदान गर्न पाउने व्यवस्था गरेको थियो। त्यस्तै आयोगले 2074मा 21 करोड 83 लाख खर्चेर अत्याधुनिक छपाई मसिन सहितका सामग्री खरिद गरेको थियो। तर मतपत्र, मतदाता नामावली, मतदान केन्द्रमा छापिने कर्मचारी तथा प्रतिनिधि परिचय पत्र, आचार संहितासम्म आफ्नो मसिन सञ्चालन नगरी बाहिर छापेर छपाई कार्यमा 19 करोडभन्दा बढी खर्च गरेकाले महालेखाले औचित्यमाथि प्रश्न उठाएको हो। निर्वाचन आयोग मातहत समेत 320 निकायको 6 करोड 92 लाख बेरुजु देखिएको छ। मुलुकमा सङ्घीय अभ्यास सुरु भएको 6 वर्ष पुग्न लागेको छ। तर सङ्घीय प्रणालीलाई बलियो बनाउने राज्यका संयन्त्र भने अझै सक्रिय छैनन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच देखिएका समस्या समाधान गर्ने निकाय हुन् वा अन्तर प्रदेश परिषद, सबै निष्क्रिय जस्तै छन्। आवश्यकता अनुसार समन्वय र समस्या समाधानको पहल नगरिँदा 3 तहका निकायबीच विवाद बढ्दै गएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध कायम गर्न भन्दै 2077 सालमा कानुन बनाइयो। प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय समन्वय परिषदमा मुख्यमन्त्री र स्थानीय तहका जनप्रतिनिधि सदस्य हुन्छन्। तर अहिलेसम्म यो संयन्त्रको बैठक नै बसेको छैन। उता प्रधानमन्त्रीकै अध्यक्षतामा बस्ने अन्तर प्रदेश परिषदको बैठक वर्तमान सरकार गठन भएपछि बस्न सकेको छैन। परिषदले सङ्घ र प्रदेश बीचका विवाद समाधान गर्ने र नयाँ योजना बनाउने काम गर्दछ। यस्ता महत्त्वपूर्ण संयन्त्र निष्क्रिय हुँदा कर्मचारी व्यवस्थापन र स्रोत बाँडफाँडमा विवाद कायमै छ। त्यस्तै सङ्घले आवश्यकता अनुसार अन्य कानुन नबनाइदिँदा तल्ला तहका निकायको असन्तुष्टि बढेको बढै छ। नेपाल सरकारको नेतृत्व उहाँले गरेपछि त होला भन्ने मान्छेलाई निराश बनाउनु भएको छ। यसले संविधान कार्यान्वयन गर्ने कुरा भन्दा नि संविधानको पालना उहाँ गर्न चाहनुहुन्न उहाँहरू भन्ने नै देखाउँछ। कतिपय सङ्घीय कानुनले मार्ग प्रशस्त नगरेको, कतिपय प्रदेश कानुनले मार्ग प्रशस्त नगरेको
र स्थानीय तहलाई चाहिँ केही काम गर्न त्यो खालको चाहिँ जटिलता त्यसले पनि सृजना गरेको छ। त्यसै गरी प्रदेशमा पनि कानुन बनाउँदाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसकारणले सङ्घीय कानुनले मार्ग प्रशस्त नगरेका कतिपय विषयहरू फेरि प्रदेशले कानुन बनाउँदाखेरि पनि त्यो कुरा लागू हुने कार्यान्वयन हुने जटिलताहरू देखिन्छन्। स्थानीय तहको गुनासो पनि उस्तै छ। अधिकारहरू छ नि सङ्घ र प्रदेश र स्थानीय सरकारको, त्यो चिजहरूमा कुनैमा छलफलै भएको छैन भनेपछि कुन अधिकार चाहिँ कसले प्रयोग गर्ने भन्ने एउटा त्यहाँनिर समस्या परिरहेछ। र एउटा चाहिँ तपाईँ के भन्छ कतिपय विकास निर्माणको कामहरूमा पनि त के भन्छ त्यो सबै तिनटै तहको संयुक्त रूपमा छलफल हुनु नपाउँदाखेरि त्यो चिजले पनि त्यहाँ समस्या परिरहेछ। प्रधानमन्त्रीले अध्यक्ष रहने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भने केही दिन अघि बसेको थियो। यो बैठकमा प्रदेश र स्थानीय तहका प्रतिनिधिले बिजुलीको पोल सार्न, रुख काट्न, आयोजनाका लागि जग्गा प्राप्ति गर्ने जस्ता विषयमा समस्या भएको भन्दै प्रधानमन्त्री समक्ष गुनासो गरेका थिए। वर्षमा 2 देखि 3 पटकसम्म यस्ता विषयमा छलफल हुनुपर्ने भए पनि सङ्घीय सरकारको व्यवस्थाले बैठक नै ओझेलमा पर्दै आएका छन्। 3 तहबीच दूरी बढ्दै गएका बेला बढी क्रियाशील हुनुपर्ने निकाय नै सुस्त हुँदाको असर सङ्घीयता कार्यान्वयनमा परेको छ। हाम्रो संस्कार र संस्कृति प्रवृत्ति र विगतको पद्धति हामी के थियो भने एउटा केन्द्रीकृत मानसिकतामा हामीले शासन प्रणाली गर्दै आएको अभ्यास थियो। त्यसले कता काहीँ त्यो निमित्तान्न हुन नसक्दाखेरिमा त्यस्तै कुराहरू हाबी भएर आउने हाम्रो अभ्यास भएका कारणले, प्रवृत्ति भएका कारणले उहाँहरूले त्यो अनुभूति गरेका पनि हुन्। तीनै तहका सरकार सक्रिय हुन सके मात्रै देशमा सङ्घीय प्रणाली बलियो बन्ने मात्र होइन, देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। तर मुलुकको कार्यकारी प्रमुखले नेतृत्व गरेका निकायमा देखिएको निष्क्रियताले आशंका गर्ने प्रशस्त आधार देखिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। पार्टीमा नेतादेखि तल्लो तहका कार्यकर्तासम्मै आलस्यपूर्ण कार्यशैली देखिएपछि नेकपा माओवादी केन्द्र विशेष महाधिवेशनको तयारीमा जुटेको छ। अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन मार्फत पार्टीमा हाल देखिएको विचार र सङ्गठनात्मक सुस्तताको निर्मम समीक्षा हुने बताइरहेका छन्। पदाधिकारी, स्थायी कमिटी तथा केन्द्रीय समिति मात्र होइन, विभिन्न विभाग र जनवर्गीय सङ्गठनमा समेत देखिएको सुस्त कार्यशैलीप्रति अध्यक्ष दाहाल चिन्तित छन्। पार्टी मुख्यालय पेरिसडाँडामा शुक्रबार भएको एक कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र नेतृत्वको अनुहार हेर्ने बाहेक अरू काम नभएको भन्दै चिन्ता व्यक्त गरे। उनले जिम्मेवार नेता कार्यकर्ता जनताबाट टाढा हुँदै जाँदा पार्टी पनि कमजोर बन्दै गएको औँल्याए। उनले सडक र सत्ता दुवैको नेतृत्वमा आफै अघि सर्नु परेको गुनासो मात्र गरेनन्, पार्टीमा विगतमा जस्तो उत्साहप्रद काम हुन नसकेको दुखेसो गरे। हाम्रो पार्टी अहिले त्यति संस्थागत भएर चलिरहेको छैन, भएका निर्णय पनि संस्थागत रूपले कार्यान्वयन त्यति हुँदैन, भइराखेको छैन। माओवादी केन्द्रमा 32 विभाग र 19 जनवर्गीय सङ्गठन छन्। 22 पदाधिकारी, 44 स्थायी र 386 केन्द्रीय सदस्य छन्। पार्टीले 8औं महाधिवेशन 2078 मार्फत पारित गरेको विचारसहितको राजनीतिक प्रतिवेदन तल्लो तहसम्म छलफलको विषय समेत बन्न सकेको छैन। पार्टी केन्द्रीय समिति बैठकले 2 महिने सङ्गठनात्मक अभियान सञ्चालन गर्ने निर्णय लिए पनि कार्यान्वयन भएको देखिँदैन। स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका सरकारको नेतृत्व गरिरहेको पार्टीको आन्तरिक सङ्गठन किन फितलो बन्दै गइरहेको छ त? सरकारमा पार्टी भएपछि पार्टी बनाउनेमा कम ध्यान जाने पार्टी नेतादेखि कार्यकर्ताको, सरकारसँगै काम गरेपछि चाहिँ पार्टी बन्छ भन्ने पनि एउटा मनस्थिति र मानसिकता छ। अहिले हामी जान खोजेको चाहिँ बाटो जुन छ त्यसको आवश्यकता पूर्ति हुने खालको त्यो विचार चाहिन्छ, त्यो नेतृत्व चाहिन्छ, त्यस्तो खालको सङ्गठन चाहिन्छ। त्यसमा हामीहरू केही न केही चाहिँ अल्मलिएका छौँ। हामी अब छिटै नै यसको चाहिँ विशेष अब केन्द्रीय समितिको बैठक हुन्छ। मेरो विचारमा केन्द्रीय समितिको बैठकबाट विशेष महाधिवेशनको पनि त्यसमा चाहिँ एउटा दिन तोकिन्छ। एमालेसँग एकता गरेर माओवादी विचारधारा परित्याग गरिसकेको माओवादी केन्द्र यतिखेर वैचारिक कार्यदिशामै अल्मलिएको छ भने आन्तरिक सङ्गठन सुदृढ गर्दै तल्लो तहसम्मका कार्यकर्तामा ऊर्जा भर्ने भन्दा पनि सत्ताकै अल्झनमा रमाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कैरालाको साथमा अवतार राई, काठमाडौँ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा स्वागत छ। अब जनमतमा हाम्रो प्रश्न छ, निर्वाचन आचार संहिता उल्लङ्घनका घटना किन नियन्त्रण हुन नसकेका होलान्? ए, आयोगको कमजोरी, बी, दलहरूको हेपाहा प्रवृत्ति र सी, अनुशासनको कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कञ्चनपुरको बेलौरीमा नेपाली भूमिमा विद्युत विस्तारमा भारतीय अवरोध छ। अवरोधका कारण हुलाकी सडक समेत स्तरोन्नति हुन सकेको छैन। भारतीय सीमा सुरक्षा बल SSB को हेपाहा प्रवृत्ति वर्षौंदेखि कायम रहँदा सीमाका नेपाली नागरिकले पटक पटक अत्याचार सहनु परेको छ। सीमा क्षेत्रमा भारतीय सुरक्षा बल SSB को ज्यादतीका कारण नेपालीले दैनिक के कस्ता समस्या झेल्नु पर्छ त? यसै विषयमा थप जानकारी दिन कञ्चनपुर संवाददाता हरिश चन्द्रबाग अहिले प्रत्यक्ष सम्पर्कमा छन्। हरिश, सीमा नजिकै नेपाली भूमिमा विद्युत लाइन विस्तार गर्दा भारतीय पक्षले अवरोध सृजना गर्नुको कारण के हो? यहाँले उल्लेख गरे जस्तै अहिले सीमा क्षेत्रमा भारतको अवरोधले गर्दै अहिले चाहिँ हुलाकी सडक खण्ड कालोपत्रे र त्यहाँ विद्युत लाइन विस्तार गर्ने कार्यमा अवरोध सिर्जना गरिरहेको छ। खास गरी बेलौरी नगरपालिका वडा नम्बर 8 कालोपुलदेखि लिएर 25 सम्मको सीमा क्षेत्रमा अहिले भारतले अवरोध सिर्जना गरेको हो र त्यस क्षेत्रमा अहिले कालोपत्रे हुन सकेको छैन। पछिल्लो 3 वर्ष यता भारतीय पक्षले त्यहाँ चाहिँ अवरोध सिर्जना गरेको छ। त्यस्तै गरी अहिले भर्खरै मात्र नेपाल विद्युत प्राधिकरणले त्यस क्षेत्रमा विद्युत लाइन व्यवस्थापन र विस्तार गर्ने क्रममा समेत भारतीय सुरक्षाकर्मीहरू आएर अहिले उक्त क्षेत्र विवादित भएको भन्दै उक्त काम रोक्न दबाव सिर्जना गरेको जानकारी प्राप्त भएको छ र त्यस लगत्तै यहाँबाट चाहिँ हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि पनि भारतीय पक्षले त्यस क्षेत्रमा निरन्तर अवरोध कायम राखेको छ। यो कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 को स्थिति भयो र यो सँगसँगै भारतले कञ्चनपुर जिल्लाका धेरै ठाउँहरूमा अवरोध सिर्जना गरेको छ। विशेष गरी म यहाँ जोड्न चाहन्छु कञ्चनपुरको पश्चिमी सिमानाका गड्डाचौकी क्षेत्र, जुन क्षेत्र अहिले गड्डाचौकी बजारसम्मै भारतीय सुरक्षाकर्मीहरू आएर बस्न थालेका छन्। 1 दशकभन्दा अगाडिसम्म उक्त बनबासा पुलभन्दा पारीसम्म नेपाली भूमि रहेको उल्लेख गरिन्थ्यो भने पछिल्लो दशकमा नेपाली भूमि अतिक्रमण गर्दै भारतीय सुरक्षाकर्मी गड्डाचौकी जुन नेपाली बजार क्षेत्र हो त्यहाँसम्मै आएर चाहिँ बस्न थालेका छन्। यस्तै गरी कञ्चनपुरकै भीमदत्त नगरपालिका वडा नम्बर 9 मा रहेको ब्रह्मदेव बजारमा समेत भारतीय सुरक्षाकर्मीले बेला बेलामा त्यहाँको बजारवासीहरूलाई डराउने, धम्काउने र उठ्न लगाउने गरेको विभिन्न समाचारहरू समेत हामीले प्रसारण गर्दै आएका छौँ। यो सँगसँगै कञ्चनपुरको पश्चिमी क्षेत्रमै रहेको दोधरा चाँदनीमा समेत भारतीय सुरक्षाकर्मी र त्यहाँका भारतीय पक्षले अवरोध सिर्जना गरेको छ। त्यहाँ बेला बेलामा सीमा विवाद भइरहन्छ। यसैगरी कञ्चनपुरको बेलडाँडी, बेलौरी, पुनर्वासमा समेत बेला बेलामा यस्ता सीमा विवादहरू आउने गरेका छन्। अनिता, हरिश, अब यो हुलाकी सडक किनारमा पोल गाड्न खोज्दा SSBले अवरोध गरेको हो, के भन्छ नेपाल विद्युत प्राधिकरण बेलौरी वितरण शाखाले? नेपाल विद्युत प्राधिकरणले त अहिले उक्त क्षेत्रमा व्यवस्थित तरिकाले विद्युत लाइन विस्तार गर्ने, त्यस क्षेत्रका नागरिकहरूलाई सहज रूपमा विद्युत सेवा उपलब्ध गराउने, बेला बेलामा अवरुद्ध हुने लाइनलाई अब दिगो व्यवस्थापन गर्ने भनी उक्त क्षेत्रमा पोल गर्न लागेको हो। त्यहाँ तार विस्तार गर्न समेत अझै बाँकी छ र त्यस क्षेत्रका नागरिकहरूलाई सहज वातावरण सिर्जना गर्ने नेपाल विद्युत प्राधिकरणको यो कार्यमा भारतीय पक्ष अहिले अवरोधकको रूपमा उभिएको छ र त्यहाँ रहेका सीमा सुरक्षाकर्मीहरू, सशस्त्र सीमा प्रहरी बल, त्यस्तै गरी जिल्ला प्रशासन कार्यालय, बेलौरी नगरपालिका लगायत सरोकारवाला निकायसँग समेत विद्युत प्राधिकरणले यस विषयलाई समाधानको लागि आग्रह गरेको छ र नगरपालिकाले त जिल्ला प्रशासन कार्यालयलाई पत्र समेत पठाइसकेको छ कि उक्त क्षेत्रको हुलाकी सडक खण्डमा कालोपत्रे गर्न भारतले गरेको अवरोध र विद्युत लाइन विस्तार गर्ने क्रममा भारतले गरेको अवरोधलाई यथाशीघ्र समाधान गर्न जिल्ला प्रशासन कार्यालयलाई नगरपालिकाले पत्राचार समेत गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयले छिट्टै भारतसँग बस्ने
बैठकमा उक्त कुरालाई उठान गर्ने र समाधानका लागि आवश्यक पहल गर्ने भनिरहेको छ। र एउटा अर्को प्रसङ्ग के पनि छ भने आज मात्रै परराष्ट्र मन्त्री नियुक्त गर्ने नेपाल सरकारको एउटा तयारी छ र त्यसमा परराष्ट्र मन्त्रीको सिफारिसमा कञ्चनपुरकै एनपी साउद हुने भनिएको छ। एनपी साउदकै जिल्लामा यो सीमा विवाद धेरै नै रहेको हुँदा यो समस्यालाई समेत अब छिट्टै प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा समाधान हुन्छ कि भन्ने एउटा सामान्य झिनो आशा पनि गर्न सकिन्छ। अनिता हरिश, यहाँले भने जस्तै अब हुलाकी सडक खण्ड स्तरोन्नतिमा समेत भारतीय पक्षले अवरोध सृजना गर्दै आएको छ, यसमा नेपाली पक्ष किन मौन छ? अहिले सीमा क्षेत्रमा भइरहेका विवादहरूमा नेपाली पक्षले बेला बेलामा आवाज पनि उठाइरहेको छ। यहाँका नागरिक स्तरबाटदेखि लिएर यहाँका जनप्रतिनिधिहरू, यहाँका स्थानीय सञ्चारकर्मीहरूले यो विषयलाई बेला बेलामा उठाएकै अवस्था हो। तर राज्यले यसतर्फ दिगो समाधानतर्फ ध्यान दिन नसकेको हामी सबैको बुझाइ पनि रहेको छ। यो विषयले राज्यका ठुल्ठुला निकायसम्म पनि आवाज पुगेको छ। यहाँको समस्याको बारेमा समाधान हुन सकेको छैन। सीमा क्षेत्रमा हुने धेरै अवांछित गतिविधिहरू पनि छन्। खास गरी भारतीय पक्षले नेपाली क्षेत्रमा बेला बेलामा सीमा अतिक्रमणका कुराहरू त छँदैछन्। सीमा क्षेत्रमा बस्ने नागरिकहरूको घर दैलोमै उनीहरूले चोरी गर्ने, त्यहाँका गाईबस्तुहरू समेत चोरी गर्ने, त्यसै गरी चाहिँ उनीहरूले खेतीपाती गर्दा अवरोध सिर्जना गर्ने, बाली भित्र्याउनु समेत अवरोध सिर्जना गर्ने, सामान्य व्यापारिक गतिविधिका लागि घरायसी सामान ल्याउँदाखेरि पनि भारतले सीमा क्षेत्रमा एकदमै चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्ने, यतिसम्म कि नेपाली महिलाहरूलाई भारतीय पक्षले, खास गरी भारतीय त्यहाँका नागरिकहरू, भारतीय सुरक्षाकर्मीहरू समेतले यहाँ चाहिँ विभिन्न आपराधिक घटनाहरू समेत घटेका पाइन्छन्। र यहाँलाई स्मरण गराउँ अनिता, 2073 फागुन महिनामा कञ्चनपुरकै पुनर्वासका गोविन्द गौतमले सीमामै शहादत प्राप्त गर्नु पर्यो। त्यो समयमा त्यहाँ कलबर्ड निर्माण गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले गोली हानी गौतमको हत्या गरेका थिए। त्यसको समेत अहिलेसम्म छानबिन हुन सकेको छैन। उक्त घटना समेत अहिले नेपाल पक्षले भारतीय पक्षलाई त्यसको यथोचित अनुसन्धानको लागि समेत बोल्न सकेको छैन भन्ने हाम्रो बुझाइ छ। र यस्ता सीमा विवादहरू निकै नै बढी भइरहेका छन्। यस्ता समस्याहरू बेला बेलामा आउने गरेका छन्। धन्यवाद हरिश। उनी थिए हाम्रा कञ्चनपुर सहकर्मी हरिश चन्द्रबा। कञ्चनपुरको बेलौरीमा नेपाली भूमिमा विद्युत विस्तारमा भारतीय पक्षले अवरोध सृजना गरेको छ, यस विषयमा हामीलाई जानकारी गराउँदै। कञ्चनपुरमा मानव र वन्यजन्तु बीचमा द्वन्द्व बढ्दै गएको छ। विगतमा जङ्गली हात्तीको आक्रमणबाट थुप्रै व्यक्तिले ज्यान गुमाएको कञ्चनपुरका भारतीय सीमा क्षेत्रमा पछिल्लो समयमा बाघको त्रास समेत थपिएको छ। त्यसो त नरभक्षी बाघको पहिचान गर्न केही ठाउँमा स्वचालित क्यामेरा समेत जडान गरिएको छ। यही चैत्र 10 गते बिहान यस ठाउँका केही महिलाहरू घाँस दाउरा गर्न भारतको दुधवा नेसनल पार्कमा गए। त्यहाँ गएका मध्ये कल्सा सार्कीको बाघको आक्रमणमा परि ज्यान गयो। त्यस यता कल्साको परिवारमा विचल्ली छाएको छ। सङ्घ संस्था सरकारले सबैले हेरिदिनु पर्यो, मेरो स्थिति देखेर हेरिदिनु पर्यो, मेरो बच्चा हेरेर नि हेरिदिनु पर्यो। साना बच्चा छन्, ठुलो बच्चा भइदिए नि केही थिएन। म यिनलाई कसरी पाल्ने हो? मेरो त स्थिति यस्तो छ, आफू कमजोरी छु। 32 वर्षीय कल्सा सार्कीको बाघको आक्रमणमा परि मृत्यु भएको ठिक एक हप्तापछि यही चैत्र 17 गतेका दिन कञ्चनपुरको बेलौरीसँग सीमा जोडिएको भारतीय गाउँमा पनि बाघको आक्रमणबाट एकजना भारतीय महिलाको मृत्यु भयो। त्यसै क्षेत्र नजिक चैत्र 22 गते दिउँसो उखु काट्ने क्रममा एकजना भारतीय महिलालाई बाघले आक्रमण गरी घाइते बनायो। यस अवधिमा पुनर्वासदेखि बेलौरीसम्मका सीमावर्ती मानव बस्ती नजिकका क्षेत्रमा बाघ देखिन थालेपछि बाघको त्रास फैलिएको हो। बाघ बस्तीमा पस्न नदिन ती क्षेत्रका नागरिकहरू रातभर जागराम बस्न थालेका छन्। घटना घटेको चाहिँ यसको बाघको मुभमेन्ट भनेको ठाउँ चाहिँ अलिकति यो 203 नम्बर पिलरतिर नै अक्सर देखिने गएकोले हामी अहिले
पिलर नम्बर 203 को सेरोफेरोमा नै यो सीसी क्यामेरा जडान गरेका छौँ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा पछिल्लो 3 साता यता बाघको त्रास बढेपछि बाघको पहिचान गर्न स्वचालित क्यामेरा जडान गरिएको छ। बाघको आक्रमणबाट मानवीय क्षति समेत हुन थालेपछि त्यसको पहिचानका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषसँगको सहकार्यमा क्यामेरा जडान गरिएको हो। सम्भावित कुनै दुर्घटना होला भनेर हामीले चाहिँ कुन बाघ हो, कस्तो चाहिँ अवस्थाको बाघ हो, अब यो बच्चा सहितको बाघ हो अथवा घाइते हो अथवा बुढो हो, यो तीनटा अवस्थामा चाहिँ बाघले चाहिँ मान्छेलाई आक्रमण गर्ने अवस्था हुन्छ र बाघले मान्छेको मासु अथवा रगतको स्वाद पाइसकेको अवस्थामा पनि आक्रमण गर्ने अवस्था हुन्छ। सीमावर्ती भारतीय दुधवा नेसनल पार्क हुँदै सीमा क्षेत्रका मानव बस्तीमै बाघ, हात्ती लगायतका वन्यजन्तुहरू ओहोर दोहोर बढेको छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि प्रशासनले प्रविधिको प्रयोग बढाउनुपर्छ भने स्थानीयले होसियारी र सचेतता अपनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। आयोजना सुरु गर्ने तर बीचमै अलपत्र छाड्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला? जनताको आवाज जुन दिन्छ नि लास्टमा त्यसलाई चाहिँ हटाउनु पर्छ। कडाभन्दा कडा सजाय र कारबाही हुनु पर्यो। लाइसेन्स पनि खारेज गर्नु पर्यो। महत्त्वाकांक्षी हुनै नसक्ने योजनाहरू ल्याएको भएर त्यसलाई सम्बोधन गर्न नसकेको हो। पहिलोकोलाई कसरी सम्पन्न गर्ने यो पनि मेरै देशको जनताकै लागि हो भन्ने खालको सोचाइ चाहिँ हाम्रो देशको नेताहरूमा पनि छैन। जनताको चाहना अनुसारको योजना लिएर जानुपर्छ। बजेटको सुनिश्चितता बिना नै यस्तो आयोजनाहरू ल्याउँदाखेरि धेरै आयोजनाहरू अल्पत्र परेको छन्। द्रौटी जब्त हुनु पर्यो। राजनीतिक अस्थिरताको कारणले हो। कानुनी दायरामा ल्याउनु पर्ने। बीचमा ठोक्नलाई उसलाई खारिज नै गरिदिनु पर्यो। नीतिगतै व्यवस्था गर्नुपर्छ। आयोजना कसरी सञ्चालन गर्ने भन्ने कुरामा मुख्य आयोजककर्ताहरूले ध्यान दिनुपर्छ। पार्टीले चाहिँ जस पाउँछ कि भन्ने डरले पनि यो चाहिँ अल्पत्र परेको। बासिन्दाहरूले पनि ढकढकाउनु पर्छ। कुनै एउटा निकाय अनुगमन नियन्त्रणको लागि हुनु पर्यो नि। देश र जनताको भन्दा पनि राजनीतिक दलले आफ्नो स्वार्थमा चाहिँ लागेको कारणले गर्दा चुनावको बेलाको नीति मात्र भएकोले गर्दा यो अल्पत्र भएको। नीति नियम बनाउने कुराहरूमा पनि अलिकति कडाइका साथ लागू गर्न सकेको खण्डमा चाहिँ यो आयोजनाहरू समयमा सम्पन्न गर्न सकिन्छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भैरहवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सिधा उडान गर्ने भएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठको दोस्रो सातादेखि ती दुवै गन्तव्यमा नियमित उडानको तयारी गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार भैरहवाबाट नयाँ दिल्ली र क्वालालम्पुर सिधा उडानका लागि प्रक्रिया सुरु गरिएको छ। दुवै मुलुकसँग उडान अनुमतिको प्रक्रिया अगाडि बढाइएको हो। उनले जनशक्ति व्यवस्थापन, प्राविधिक तयारी, बजारीकरण लगायतका काम पनि सुरु भइसकेको बताएका छन्। दुवै गन्तव्यमा सातामा कम्तीमा एउटा उडान हुनेछ। भैरहवाबाट उडानका लागि निगमको वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा स्पेशल टास्क फोर्स गठन गरिएको छ। निगमले हाल दुवै गन्तव्यमा काठमाडौँबाट भने नियमित उडान गर्दै आएको छ। 2079 जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। यो विमानस्थलबाट अहिले अन्तर्राष्ट्रियतर्फ कुवेतको जजिरा एयरले उडान भरिरहेको छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनले बचत तथा ऋण सहकारीहरूको अनुगमन कमजोर रहँदा निक्षेपकर्ताको बचत जोखिममा रहेको भन्दै अनुगमन गर्न सुझाव दिएको छ। बचतकर्ताले बचत गरेको रकम सहकारीले फिर्ता नगरेको सम्बन्धमा 5 वटासम्म उजुरी परे पनि सहकारी विभागले अनुगमन नगरेको प्रतिवेदनमा औल्याइएको छ। सहकारीहरूले बचतकर्ताको निक्षेप हिनामिना गरेको, अपचलन तथा अनियमितता गरेको, कार्यालय फेला नपारेको, ठगी गरी फरार भएका 64 वटा उजुरी परे पनि कारबाही नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखाले औल्याएका विषयप्रति राष्ट्रिय सहकारी महासंघले ध्यानाकर्षण भएको जनाएको छ। गम्भीर रूपमा राष्ट्रिय सहकारी महासंघ लिएको छ, सरकारसँग यो कुराकानी गरेको छ, तर निराकरण गर्ने सवालमा गम्भीर रूपमा राष्ट्रिय सहकारी महासंघ लिएको छ, सरकारसँग यो कुरा गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। राजधानी खार्तुमको अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेसको अड्डा नजिकै सुडानको सेनाले हवाई हमला गरेको छ। सुडानको सेनामा अर्धसैनिक दस्ताको राष्ट्रिय सेनामा समायोजन विषयमा र सरकारलाई नियन्त्रणमा लिन यो भिडन्त भएको छ भने नागरिक शासनको स्थापना गर्ने प्रयासलाई जोखिम पुर्याइएको छ। शनिबार भएको हिंसात्मक झडपमा सुडानी चिकित्सक युनियनले कम्तीमा 25 जना मारिएका र 183 घाइते भएको जनाएको छ। अर्धसैनिक बल आरएसएफले खार्तुम स्थित राष्ट्रपति भवन, सेना प्रमुखको निवास, सरकारी टेलिभिजन स्टेशन र विमानस्थल, उत्तरी शहर मोरेभो, एल्फासर र पश्चिम डार्फुर राज्य कब्जामा लिएको जनाएको छ। सुडानी हवाई सेनाले आरएसएफको गतिविधिको हवाई सर्वेक्षण गर्न मानिसहरूलाई घरभित्र बस्न भनेको छ। आज खार्तुममा बिदा घोषणा गर्दै विद्यालय, ब्याङ्क तथा सरकारी कार्यालयहरू बन्द हुने भएका छन्। सेनाले अर्धसैनिक बल विघटन नभएसम्म वार्ता नहुने शर्त राखेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।